नेपालमा कुनै पनि जातिको प्रभुत्व कायम गर्न सक्ने जनसङ्ख्यै छैन नेपालमा सबै धर्म सम्प्रदाय चाहिँ अल्पसङ्ख्यक छ चा। एक जातिले मात्रै चाहेर यहाँ कुनै पनि प्रभुत्व अरूमाथि शासन र हिंसा मचाउन सक्ने स्थिति छैन त्यसकारण नेपाली समाजमा धार्मिक साम्प्रदायिक द्वन्दको कुनै स्थान छैन विगतमा पनि त्यस्ता किसिमको कोसिसहरू नभएका होइनन् तर म ठोकेरै भन्छु नेपालको सामाजिक बनावट र भौगोलिक बनावटको कारणले यो कोसिसहरू पटक पटक विफल भएको छ फेरि पनि कोसिस हुँदैछ त्यो पनि विफल हुन्छ भन्ने मलाई लाग्दछ ला अब प्रकृतिसम्म सम्वाद गर्ने हाम्रो संस्कृति छ प्रकृतिसँग प्रेम गर्ने हाम्रो संस्कृति संस्कृति अब यो प्रकृतिसँगको पनि छ नि द्वन्द यो पनि हाम्रो छ अब कसरी भन्दाखेरि यहाँ विज्ञानको जमानामा तेत्तिस कोटी भगवान्को कुरा गरेर यसले के कुरा गर्नु खोजेको होला भन्ने अर्थ पनि लाग्न सक्छ यहाँ त विज्ञान समाउँदा संस्कृति बिर्सिने संस्कृति समाउँदा विज्ञान बिर्सिने हामी घोर अतिवादित भएर हामी छौँ समाजभन्दा अलिक बाहिर पढे लेखेका जान्ने विज्ञानवादीहरूले नै अलिअलि फेरि बितोलिएको चाहिँ छ खोजेका छौँ त्यस कारणले यो चाहिँ तपाईँको कसरी यो हो भन्दा त्यही जगमा समाजको मूल्य र मान्यता छ जे मैले अघि भने त्यो जगमा समाजको मूल्य र मान्यता छ त्यहीबाट समाज विज्ञानको सापेक्षित विकास हुने गर्छ त्यहीँबाट र समाज विज्ञानको आफ्नो सापेक्षतामा हामीले विकास गर्नु नसक्नु नै हामीले दुःख पाउनु र मेरो आफ्नो बुझाइ चाहिँ एकदमै यो छ र हाम्रो प्रकृतिसँग हाम्रो सम्वाद गर्ने प्रचलन कस्तो छ भने संस्कृति कस्तो छ भने पूर्वमा हामी किराँतीहरू उधौली र उभौलीमा साकेला नाच्छौँ पश्चिममा पनि मगरहरू र धेरै यहाँका आदिवासी जनजातिहरूले प्रकृतिको पूजा गर्छ भूमिको पूजा गर्छ र पूर्व किराँतीकै कुरा गर्ने हो भने त एक थरीले साकेला एकदमै ढिलो नाच्छ त्यो अर्थ के छ भने मङ्सिर त्यो ढिलो नाच्नुको अर्थ चाहिँ पृथ्वीलाई दुःख दिनु हुँदैन भन्ने मान्यता राख्छ पृथ्वीलाई पीडा दिनु हुन्न भन्ने मान्यता राख्छ र एक थरीले त मङ्सिरमा लाग्ने उधौलीमा साकेलै नाच्दैन ढोल ढोलझ्याम्टा मात्रै बजाउँछ साकेला नाचेर निधाएको पृथ्वीलाई बिउझाउनु हुँदैन भन्ने मान्यता राख्छ पृथ्वी अहिले निधाएको छ उनलाई मस्त निधाउनु दिनुपर्छ र जब उभौलीमा हाम्रो बाली नाली लगाउने भ्याम आउँछ तब नाच्छ ढोल झ्याम्टा बजाएर अब पृथ्वीलाई उठाउनुपर्छ उठाएर पृथ्वीमा धेरैभन्दा धेरै अन्नबाली तपाईँको फलाउनु सकियो भने मात्रै मानव जातिहरू कृतिमा राम्रोसँगले बाँच्न रमाउन सक्छ भन्ने मान्यता राख्छ र प्रकृतिसँग यसरी हामी सम्वाद गर्छौँ यसरी हामी प्रेम गर्छौँ अर्को मान्यता के छ भने कुनै पनि छोरी चेली माग्नु जाँदाखेरि कुटुम्बकोमा जाँदा त्यहाँ के भनिन्छ भने हजुरको बगैँचामा फुलेको फुलको बाँच्न त डाँडापरि आयो हामीले सोध्दै आयौँ धारालाई सोध्यौँ चौतारालाई सोध्यौँ ठाटीलाई सोध्यौँ देउरालीलाई सोध्यौँ यतै देखाएर हामी यतै यतै बाटो पछ्याउँदै आयौँ प्रकृतिसँग यसरी संवाद गर्छौँ प्रकृतिको दोहन गर्नुपर्छ भन्ने मान्यतै राख्दैन र आजको विकास प्रकृति र संस्कृति मैत्री हुनुपर्छ प्रकृतिलाई ध्वंस गरेर अब संसार र मानव समुदायको विकास सम्भव छैन यो काठमाडौँमा खाने पानी अब टाढोको विदेशको कुरा नगरौँ स्वदेशकै कुरा गरौँ र त पनि यही लोकल कुरा गरौँ बागमतीबाट बगेर जाने पानीले मधेस प्रदूषित गर्छ मधेसका जनतालाई के दिने काठमाडौँको मान्छेले त्यो क्षतिपूर्ति पर्दैन काठमाडौँको मान्छेले ढल मिसाउने बागमतीमा फोहोर जति मधेस पुग्ने यहाँ हेलेम्बुबाट पानी लिएर काठमाडौँको मान्छे ठाट पार्नुपर्ने बाँच्नुपर्ने हेलेम्बुको मान्छे अनिकालले मर्नुपर्ने के उनीहरूले क्षतिपूर्ति पर्दैन हो यहाँबाट दुवन्द सिर्जना आउँछ